पहिला सुरु हुँदा चाहिँ के थियो भने त्यसले चाहिँ नेगेटिभ भन्दा नि पोजिटिभ इम्प्याक्ट बढी थियो भन्ने थियो र त्यो नेपालको मात्रै विषय थियो त्यति बेला. अहिले चाहिँ के हो यो राम्रो कुरा भएपछि के हो भन्दाखेरि यो इन्टरनेसनली यो कुरालाई चाहिँ हेऱ्यो खास गरी हिप्पीजहरू नेपालमा आएपछि त्यसको प्रयोग बढ्दै गएपछि लाग्यो होला उसको चाहिँ देशलाई खास गरी अमेरिकालाई चिन्ता लाग्यो होला तर पछि यो बहुउपयोगी हुने रहेछ भनेपछि फेरि अहिले के भयो त्यो त्यति बेला बन्द भएको खास गरी लागु उसले एन आउनु पूर्व 2033 साल पूर्व बन्द गरिएको थियो त्यो चाहिँ खास गरी युएनको एउटा यो ड्रग्स सम्बन्धी छुट्टै इन्स्टिट्युसन छ त्यसले चाहिँ यो प्रतिबन्ध भनेर राखेको थियो र त्यो अहिले के हुँदै गयो भन्दाखेरि अब यो उपयोगको हिसाबले धेरै महत्त्वपूर्ण छ. यो उपयोग हुँदाखेरि मान्छेको स्वास्थ्यमा परिवर्तन आउन सक्छ. यसले चाहिँ खास गरी औषधि उत्पादनमा ठुलो टेवा पुग्छ. यसभित्र रहेका जस्तो मानसिक रूपमा चाहिँ रोगी रहेका छारे रोग रहेका यी सबै रोगीहरूको लागि यसले निदानको एउटा पाटो बन्न सक्छ भनेर अध्ययनले स्थापित गरिसकेपछि चाहिँ अब के भयो भन्दा यो चाहिँ खुला गर्नुपर्छ भनेर फेरि त्यो के भयो पहिला अमेरिकाले नै त्यसलाई रोक्न लगायो होइन युनाइटेड नेसनले त्यो नेसन अन्तर्गतको इन्स्टिट्युटबाट भने अहिले उसले चाहिँ के गर्दैछ भने क्रमाङ्क रूपमा आफ्नो राज्यहरू 11 स्टेटमा अहिले खोलिसकेको छ.